यदि कुनै ब्राह्मणले मोमो खान्छ भने ऊ ब्राह्मण मानिन्छ कि मानिँदैन? भेज मोमो भनेको होइन, बफ मोमो। यदि कुनै ब्राह्मणले बफ मोमो खान्छ भनेदेखि उसलाई ब्राह्मण मान्न मिल्छ कि मिल्दैन? यदि कुनै ब्राह्मणले रक्सी खान्छ भने उसलाई ब्राह्मण मान्न मिल्छ कि मिल्दैन? यदि कुनै ब्राह्मणले मांस खान्छ भनेदेखि उसलाई ब्राह्मण मान्न मिल्छ कि मिल्दैन? आदरणीय श्रद्धालु महानुभाव, जय श्री राधे। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु आजको यस नयाँ नौलो दिव्य प्रस्तुतिमा। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला, साथसाथै यो प्रसङ्गलाई अन्तिमसम्म सुनिदिनु होला। धेरै समय लिन चाहन्न म, केवल 3-4 मिनटको समय लिन चाहन्छु। तर आज यही प्रश्न प्राप्त भएको छ मलाई, कहाँ राखेँ मैले, म यहाँ छ ल हेर्नुहोस्। प्रश्न के छ भन्दा, गुरुजी यदि कुनै बाहुनले मोमो खायो भनेदेखि उसलाई बाहुन मान्न मिल्छ कि मिल्दैन? तर मोमो भनेर त लेख्नुभयो, तर भेज मोमो बफ मोमो, सायद उहाँको भनाइको मतलब बफ मोमो नै हुनुपर्छ। भेज मोमो त जहिले पनि खान मिलिहाल्छ, बफ मोमो। यदि कुनै ब्राह्मणले बफ मोमो, बफ भनेको भैँसीको मोमो खाएमा ऊ ब्राह्मण हुन्छ कि हुँदैन त? एकदम इन्टेलिजेन्ट क्वेसन। क्वेसनको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हो यस्तै प्रश्नहरू हामीलाई लेखेर पठाइरहनुहोस्, उडपट्याङ प्रश्नहरू नलेख्नु होला। तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अब यसको उत्तर दिन म चाहन्छु, शास्त्रसम्मत तपाईँहरूलाई उत्तर दिन चाहन्छु। के बफ मोमो भैँसीको मोमो खाने, रक्सी खाने, मांसाहार गर्ने ब्राह्मण ब्राह्मण मानिन्छ? यसको उत्तर हो, शास्त्रमा त लेखिएको छ जो ब्राह्मण कुलमा जन्मिन्छ ऊ ब्राह्मण त मानिन्छ नि, तर जसले ब्राह्मणको आचरण गर्दैन उसलाई पतित ब्राह्मण मानिन्छ, भ्रष्ट ब्राह्मण मानिन्छ, संस्कारहीन ब्राह्मण मानिन्छ। र यथार्थमा यस्तो ब्राह्मणलाई ब्राह्मण नमान्दा पनि हुन्छ, तर पनि कमसेकम जन्मको एउटा सम्मान हाम्रो शास्त्रमा दिएको छ, उसबाट पूजापाठ कुनै पनि लाग्दैन। र यस्तो मोमो खाने ब्राह्मण, रक्सी खाने ब्राह्मण, मांस खाने ब्राह्मणबाट कुनै किसिमको पूजापाठ नलगाउनुहोस्, त्यसको कुनै अर्थ छैन। किन, मैले यो कुरो धेरै अगाडि भनेको थिएँ कुनै एक भिडियोमा, मलाई केही व्यक्तिहरूले प्रतिवाद गर्नुभयो, उहाँहरूले मलाई सोध्नुभयो तपाईँ कस्तो शास्त्र विरुद्ध कुरा गर्नुहुन्छ, शास्त्रमा त पहिला ब्राह्मणहरूले मांस खाएको प्रसङ्ग त आउँछ नि भनेर मलाई प्रतिवाद गर्नुभयो। अनि मैले उहाँहरूलाई जवाफ दिएँ, हो त हजुरहरूले भनिरहनु पर्दैन, शास्त्रमा मैले पनि त्यो कुरा पढेको छु, अनि तपाईँ किन मांस खाने रक्सी खाने ब्राह्मण यथार्थमा हुन सक्दैन भन्नुहुन्छ? मैले भने हो त, मैले सही भने, आजकलका ब्राह्मणहरूले मांस खाने विधि र अन्य युगका ब्राह्मणहरूले मांस खाने विधि एउटै हो। हजुर कहिले अध्ययन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ? छैन। सुन्नुहोस्, पहिले ब्राह्मणहरूले यज्ञ गरेर मांस खान्थे, तपाईँहरू पनि यज्ञ गरेर खानुहोस्, अश्वमेध यज्ञ गर्नुहोस्, गोमेध यज्ञ गर्नुहोस्, अग्निहोत्र यज्ञ गर्नुहोस्, हुन्छ नि प्रत्येक दिन ब्राह्मणहरूले यज्ञ गर्नुपर्छ र यज्ञ भगवान्लाई अर्पण गरेर यज्ञको उच्छिष्टलाई प्रसादको रूपमा ग्रहण गर्नुपर्छ भनेर त शास्त्रमै बताइया छ। यदि कुनै ब्राह्मणले यज्ञ नगरी खान्छ भने त ऊ तुरन्त ब्राह्मणत्वबाट पतित हुन्छ भनेर त शास्त्रमा लेखिया छ, ऊ केवल नामको मात्र ब्राह्मण हुन्छ। ल भन्नुहोस्, आजकल कति ब्राह्मणहरूले प्रत्येक दिन यज्ञ गरेर खानुहुन्छ? यज्ञलाई चढाएर खानुपर्छ। भगवद् गीतामा पनि के बताइएको छ, ध्यान दिएर सुन्नु होला, अध्याय 3 श्लोक संख्या 13, यज्ञ शिष्ट असिनः सन्त मुच्यन्ते सर्व किल विषय भुञ्जन्ते ते तु अघम पापः ये पचन्ति आत्मकारणात्। यो श्लोकको अर्थ के हो? यो श्लोकको अर्थ हो, यदि कसैले यज्ञ भगवानलाई अर्पण नगरिकन खान्छ भनेदेखि उसले श्री पाप खान्छ, ऊ पापी बन्छ। त्यसकारणले यदि ब्राह्मण भएर यज्ञ नगरी, यज्ञलाई नचढाइकन, यज्ञको अवशेषलाई प्रसादको रूपमा ग्रहण गर्दैन भनेदेखि ऊ कसरी यथार्थमा ब्राह्मण? ऊ त ब्राह्मणत्वबाट झरिसक्यो, खसिसक्यो। अब उसमा जन्मको ब्राह्मण भए पनि गुणमा कर्ममा कुनै पनि ब्राह्मणत्व छैन। हेर्नुहोस्, दुईजना, एक ब्राह्मण र अर्को वैष्णव, ब्राह्मणले प्रत्येक दिन यज्ञ गरेर यज्ञको अवशेषलाई भोजनका रूपमा ग्रहण गर्नुपर्छ र वैष्णवले प्रत्येक दिन भगवानलाई अर्पण गरेर भगवत प्रसादीका रूपमा सेवन गर्नुपर्छ, तब मात्रै ब्राह्मणको ब्राह्मणत्व बच्छ, वैष्णवको वैष्णवता बच्छ। नत्र भनेदेखि न त ब्राह्मणत्व बच्छ न वैष्णवता बच्छ। यदि ब्राह्मणले यज्ञ नगरी यज्ञमा नचढाएको कुरा खान्छ भनेदेखि ऊ त ब्राह्मणत्वबाट नष्ट भयो, र यदि वैष्णवले पनि भगवानलाई नचढाइकन खान्छ भनेदेखि उसको वैष्णवता पनि नष्ट भयो। यो त शास्त्रको प्रमाण हो। त्यसैले त पहिले यज्ञ गरेर खान्थे, तपाईँ पनि यज्ञ गरेर खानुहोस्, गर्नुहोस् अश्वमेध यज्ञ गर्नुहोस्। अब सक्नुहुन्न भनेदेखि सानसाना यज्ञ त शास्त्रमा बताइया छ नि। हो, शास्त्रमा लेखिया छ, यज्ञमा यदि पशु बलि गरिन्छ र त्यो पशु बलि गरेर देवताहरूलाई प्रसन्न पारिन्छ भनेदेखि अब त्यो पशु बलि गरिएको जुन मांस, त्यो मांस खान मिल्छ। ब्राह्मणहरूले खान्थे पहिला, त्यसलाई जीव हिंसा मानिँदैनथ्यो, त्यो भनेको यज्ञको प्रसाद। देवताहरू प्रसन्न भए, खुसी भए र अब ब्राह्मणहरूले त्यो देवताको प्रसादका रूपमा खान्थे, त्यसबाट पाप लाग्दैन थियो, होइन? र यज्ञ सफल भयो कि भएन त्यो पनि परीक्षण गरेर खानु पर्थ्यो। पुराण शास्त्रमा यस्ता धेरै घटनाहरू आउँछन् कि ब्राह्मणहरूले यज्ञ सफल भयो कि भएन भनेर परीक्षण नगरिकनै कपाकप यज्ञको मांस खाएको कारणले गर्दाखेरि
गो हत्या को पाप भोग्नु पर्थ्यो नर्क जानु परेका यस्तो धेरै घटनाहरू छन्। छुट छ अहिले के छ? अहिले बजारबाट मांस किनेर ल्यायो अनि पकायो खायो, यसरी खाएर पनि ब्राह्मण भइन्छ? खानु छ त यज्ञ गर्नुहोस्, यज्ञमा चढाउनुहोस्, यज्ञ सफल गराउनुहोस्, खानुहोस्, केही पाप लाग्दैन, तपाईँको ब्राह्मणत्व पनि नाश भएन। नत्र त गीतामा स्पष्ट बताइयो, भुज्यन्ते ते अघम पापा, यस्ता ब्राह्मणहरूले पाप खान्छन् र यी ब्राह्मणहरू पापी हुन्छन् यदि यज्ञ नगरिकन मांस खान्छन् भने। हो, मांस खान छुट छ, तर मांसको लागि त यज्ञ गर्नु पर्यो नि, देवताहरूलाई चढाउनु पर्यो, यज्ञ भगवान्लाई चढाएर प्रसन्न पारेर अनि खानु। खाएका थिए होइन, हामीले पनि शास्त्रमा पढेका छौँ, पहिला पहिला ब्राह्मणहरूले आफ्नो घरमा कोही ब्राह्मण आउँदाखेरि, अतिथि बनेर आउँदाखेरि मांसद्वारा आतिथ्य गरेका थिए, तर त्यो यज्ञको प्रसाद हुन्थ्यो, त्यो त्यत्तिकै बजारबाट किनेर ल्याएर चाहिँ पकाएको हुँदैन थियो। अहिलेको जस्तो मांस खाएमा पनि पाप लाग्छ, रक्सी खाएमा पनि पाप लाग्छ, रक्सी खाए पनि ब्राह्मणत्व नाश हुन्छ, ऊ त नाश, उनीहरूबाट कुनै पनि किसिमको कर्म नगराउनु, पूजापाठ केही पनि नगराउनु होइन। जो ब्राह्मणले मांस खाँदैन, रक्सी खाँदैन, हो यस्ता ब्राह्मणहरूद्वारा कार्य गराउनु। अब मम खाने ब्राह्मण कहिले ऊ सच्चा ब्राह्मण हुन्छ? ऊ त नाम मात्रको ब्राह्मण हो, यथार्थमा उसको ब्राह्मणत्व सब नष्ट भइसकेको छ, उसले गरेको पूजापाठ केही पनि काम लाग्दैन। सत्य कुरा यही हो, मांस खानु छ यज्ञ गरेर खाऊ, यज्ञ सफल गरेर खाऊ। पहिला पहिला खान्थे, तर यो होइन कि बजारबाट किनेर ल्याऊ, आफूले घरमा ढाल अनि खाऊ, आफ्नो पेट भर अनि लौ म ब्राह्मण। पहिला पहिला ब्राह्मणहरूले मांस खान्थे, के कहाँ खान्थे, खाँदैन थिए पहिला पहिलाको ब्राह्मणहरूले मांस, उनीहरू यज्ञको प्रसाद खान्थे। तपाईँलाई खानु छ भने यज्ञको प्रसाद खानुहोस्, त्यसलाई जीव हिंसा गरेर खाएको मानिँदैन। यो अहिले जुन यो भइरहेछ नि, यो त सब जीव हिंसकहरू सब, त्यही भएर कलियुगमा एक त यस्ता यज्ञ पशु यज्ञहरू प्रतिबन्धित छ, गर्नै पाइँदैन, गर्नै पाइँदैन। ल मानौ यदि कोही ब्राह्मणले ल म त्यसमै पशु यज्ञ गरेर खान्छु नि त भनेर कलियुगमा गर्छ भने उसले गर्नै पाउँदैन, कलियुग शास्त्रमै प्रतिबन्धित गरिएको छ पशु यज्ञ होइन। त कलियुगलाई एउटै यज्ञ हो, हरिनाम सङ्कीर्तन यज्ञ, नाम सङ्कीर्तन यज्ञ, नाम सङ्कीर्तन गर, यो नाम सङ्कीर्तनद्वारा नै जीवको कल्याण हुन्छ है। त्यस कारणले गर्दाखेरि बफ मम खाने, रक्सी खाने ब्राह्मण ब्राह्मण हुन्छ कि हुँदैन भन्दा, नामले हुन्छ, कर्म र गुणले हुँदैन। सत्य कुरा यही हो, कलियुगमा हुँदैन, अन्य युगमा पनि हुँदैन, अन्य युगमा पनि हुँदैन। यज्ञ गरेरै यज्ञको अवशेषका रूपमा खानुपर्ने हुन्छ ब्राह्मणले, यज्ञ नगरी खान, यज्ञ नगरीकन खाने ब्राह्मण त यथार्थमा ब्राह्मणै होइन भनेर मान्दा हुन्छ, यो ब्राह्मणको नित्य कर्म हो है। राधेश्याम, बुझ्नुभयो होला यहाँले।